2079 को तमु लोसर बाघ वर्गले विदा गरेर बिरालो वर्गले आगमनको स्वागत गर्दै ताप्लेजुङ जिल्ला फुम्लिङ नगरपालिकामा सम्पूर्ण जात जाति विभिन्न लिम्बू राई गुरुङ तामाङ मगर सुनार दनवार सबै एउटा संयुक्त रूपमा आदिवासी जनजातिको सद्भावको लागि आज शान्ति र्याली फुम्लिङ नगरपालिका परिक्रम गरेर कार्यक्रम स्थलमा सहभागी भइरहेछ सम्पूर्ण तमु जाति गुरुङहरूको आजको भव्य तमु लोसर भइरहेछ नौमती बाजा बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किनभने यो
शुभ काम हो र बेलुन उडाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथि यसैगरी विशिष्ट अतिथि अतिथिगणहरुलाई पनि धेरै धेरै धन्यवाद हामीले स्टेजमा तम्बुलोसार 2079 को आजको उद्घाटन पनि गरिसकेका छौं र एकैछिन तम्बुलोसारको म्युजिक अर्थात गीतहरु बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भनिदो रहेछ अर्थात पछाड यो हामीले गलामा पहिरिने जति पनि हाम्रा वेशभूषाहरु छन् जति पनि हाम्रा यी गरगहना छन् यी हाम्रो गरगहनाहरुको आफ्नै महत्व हुँदो रहेछ त्यही छेटो बाजा पनि विभिन्न पर्वमा बजाउने क्रममा यसको आफ्नै महत्व हुँदो रहेछ यसको धेरै तालहरु हुँदो रहेछ भनेर सिकेको धेरै भएको छैन भखर भखर नै छौं हामी तर समय सँगसँगै हामी आफ्नो संस्कार र संस्कृति सिक्ने क्रममा छौं हामीले छ्याजलो भन्नेहरुको पनि सहभागिता छ उहाँहरुलाई पनि देख्ने अवसर पाएका छौं धामी झाक्रीको प्रस्तुति हेर्ने अवसर पाएका छौं यस लगतै च्याब्रुङ अर्थात किरात याकम चुङलुङको च्याब्रुङ प्रस्तुति रहनेछ च्याब्रुङको कलाकार साथीहरुलाई सहज मिलाइदिनु हुनका लागि भित्र प्रवेश गर्ने बाटो मिलाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस लगतै हाम्रो लामा गुरुजीहरुको पनि प्रस्तुति हुनेछ सँगै पेनु संघको पनि हुनेछ नौमती बाजाको पनि हुनेछ धामी झाक्रीको पनि हुनेछ धेरै धेरै धन्यवाद सेतु बाजाका कलाकार साथीहरुलाई धेरै धेरै धन्यवाद र बाटो छोड्दै यस लगतै प्रस्तुतिमा अञ्चलजीले त्यहाँ सहजीकरण गरिराख्नु भएको छ र अबको च्याब्रुङको पालो हो र च्याब्रुङका कलाकार साथीहरु आउँदै हुनुहुन्छ हामीले सबैको धेरै समयसम्म रहेर यो बाजा गाजाको आवाजमा धेरै समय रमाउन सक्ने गरीको समय सुविधा नभएको कारणले संक्षेपमा मात्र गर्यौं र सेतु बाजाका टोली साथीहरु एकजना हामीले केही समय अगाडि मात्र चासोक तङनाम पर्व मनायौं जहाँ हामी यसरी नै भेला भएका थियौं अब अहिले हामी लोसारमा छौं अब हामी फेरि माघे संक्रान्तिमा भेट हुन्छौं त्यसैगरी सोनाम लोसार जागो लोसारमा पनि भेट हुन्छौं यसैगरी हामी चैते दशैंमा भेट हुन्छौं फागु पूर्णिमामा भेट हुन्छौं अनि नयाँ वर्षलाई पनि स्वागत गर्ने गर्छौं वैशाख 1 गते सँगसँगै बुद्ध जयन्ती त्यसैगरी असार 15 त्यसैगरी हामी भदौमा 30 त्यसैगरी दशैं तिहार वर्षभरिका पर्वै पर्वहरू छन् पर्वहरूमा हामी यसरी नै जमघट गर्ने गर्छौं यसरी नै पर्वहरू मनाउने गर्छौं नयाँ पुस्तालाई पनि सिक्ने अवसर दिन्छौं र पुराना पुस्ताहरूबाट
हामी आफ्ना संस्कार संस्कृति सिक्ने एउटा अवसर पाउने गर्छौ र त्यो अवसर यस्तै मेला महोत्सव यस्तै कार्यक्रमहरू मार्फत सम्भव हुँदो रहेछ यस्ता किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिन सकियो भने मात्र हामीलाई हाम्रो मौलिक बाजा के हो हाम्रो वेशभूषा के हो हाम्रो भाषा के हो हाम्रो धर्म के हो अनि हाम्रो संस्कार के हो सबै कुरा सिक्ने सिकाउने अवसर पाउने रहेछौँ त्यसैले त हामी धेरै भाग्यमानी छौँ हामी सबैको पर्वमा जान्छौँ आफ्नो पर्व मनाउँदा सबैलाई निम्तो गर्छौँ अनि यसरी नै भेला हुन्छौँ भेला भएर हामी सुख दुःखका कुरा मात्रै गर्दैनौँ हामी पर्वको अवसरमा उन्नति प्रगतिका कुराहरू मात्र गर्दैनौँ समाज र देशलाई कसरी योगदान दिन सकिन्छ भनेर रचनात्मक किसिमका कार्यक्रमहरू पनि गर्ने जमर्को गर्ने गरेका छौँ त्यही भएर त यसपालिको लोसारमा हामीले धेरै कार्यक्रमहरू समावेश गऱ्यौँ बुद्धिचालदेखि ब्याडमिन्टनसम्म पुरुष हाफ म्याराथन र महिला दौडदेखि हामीले छेलोसम्म त्यसै गरी धनुषकाँडदेखि म्युजिकल चियरसम्म गऱ्यौँ र त्यसै गरी नयाँ पुस्ताहरू जो शैक्षिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ भोलि गएर राष्ट्रको एउटा जिम्मेवार पदमा पुगेर कार्य सम्पादन गर्न अझ हौसला पुगोस् प्रेरणा मिलोस् भनेर विद्यार्थी सम्मानको कार्यक्रमलाई जोडेका छौँ अनि हिजोको दिनमा जो अग्रजहरूले यो समाजलाई योगदान पुर्याउनु भएको छ उहाँहरूको सम्मान स्वरूप हामीले यहाँनिर सम्मान जस्ता कार्यक्रमहरूलाई पनि समावेश गर्ने गरेका छौँ यति बेला हामीले स्टेजको अघिल्लो भागमा किरात याकुम चुम्लुङको तर्फबाट च्याब्रुङ नृत्य हेरिरहेका छौँ र कलाकारहरू आफ्नो मौलिक वेशभूषामा आउनुभएको छ बाजासहित र उहाँहरूले यो बेला प्रस्तुति दिइरहनु भएको छ बमुलोसारको निम्तोलाई स्वीकार गरेर आइदिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद समय सुविधाको धेरै नभएको कारणले धेरै समय तपाईँहरूसँगै यो च्याब्रुङको तालमा ताल मिलाएर रहर हुँदाहुँदै पनि हामीले त्यो अवसर स्टेजको अघिल्लोपट्टिको यो औपचारिक कार्यक्रममा सम्भव त भएन तर मैदानको एकापट्टिको कुनै भागमा तपाईँ हामी केही बेर पछाडि अवश्य पनि च्याब्रुङको तालमा रमाउनेछौँ हाम्रा प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथि अतिथिगण र सम्भव भएसम्म बाहिरबाट आएका कलाकारहरूलाई पनि यो च्याब्रुङमा नचाउने ठुलो रहर छ मलाई कलाकार राजु गुरुङ र कैलाश कार्कीले भनि हिजो पनि भन्दै थियो दाई पूर्व त च्याब्रुङ धेरै भन्किने ठाउँ हो त्यसमा पनि ताप्लेजुङ आइपुगेको छु च्याब्रुङको बाजा एकपटक चाहिँ हातमा समाउन पाए हुने थियो भनेर भन्दै हुनुहुन्थ्यो सायद त्यो अवसर आज हामीलाई मिल्नेछ आशा छ तपाईँहरू समक्ष जङ्गत उहाँहरूको हुनेछ र च्याब्रुङ र यो बाजामा अवश्य पनि नाच्नुहुनेछ अबको पालो भने हामी धामी झाँक्रीलाई निमन्त्रणा गर्न लागेका छौँ प्रस्तुतिका लागि धामी झाँक्री को प्रस्तुति रहनेछ अब र किरात याकुम चुम्लुङका कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद र तपाईँहरूको तर्फबाट टिम लिडर जो हुनुहुन्छ टिम लिडरलाई यो अगाडि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामीले तपाईँहरूले यो भाषा धर्म संस्कार संस्कृति संरक्षणमा पुर्याउनु भएको योगदान यसै गरी सामाजिक सद्भाव कायम गर्नका लागि खेल्नु भएको भूमिकाको सम्मान गर्दै हामी यहाँहरूलाई प्रशंसा पत्र वितरण गर्न लागेका छौँ आजका हाम्रा अतिथिहरूबाट कृपया स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किरात यो याकुम चुम्लुङका टिम लिडर जो हुनुहुन्छ यहाँलाई स्टेजमा आइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मैदानको एकापट्टिको भाग नै रमाउँ र आज दिउँसो भोलि तपाईँहरू यहीँ रहनुहुनेछ र तपाईँहरू समक्ष हाम्रो कलाकार त्यसै गरेर हामी सबै रमाउनेछौँ सकभर आज दिउँसोभर यहीँ रहिदिनुहुनेछ हामीले यो अपेक्षा गरेका छौँ
यो सजबको दृश्य हामीले देखिरहेका छौं एकापट्टिको भागबाट अब च्याब्रुङको टोली विदा भएर जाँदै हुनुहुन्छ र अर्कोपट्टिको भागमा प्रवेश गरिसक्नु भएको छ धामी झाँक्री उहाँहरूको प्रस्तुति भएर विदाई यहाँ सँगसँगै भइरहेको छ यसरी नै हामी क्रमशः बजाउँदै जानेछौँ हेर्दै जानेछौँ यस पछाडि नौमती बाबा पनि तयारी अवस्थामा छ अङ्कलजीले त्यहाँनिर सहजीकरण गरिराख्नु भएको छ अनि नौमती बाबा पछाडि लगत्तै प्रस्तुति कस्तो रहनेछ त्यो पनि मलाई एउटा कागजमा लिस्टमा टिपेर ल्याइदिनु होला हामी यो स्टेज कति बेर पनि खाली गर्ने छैनौँ र यो स्टेजमा हामीले धेरै कार्यक्रमहरू पनि समावेश गर्नेछ आजको प्रस्तुति लगत्तै हुने प्रस्तुतिको पनि लिस्ट यहाँनिर ल्याइदिनु होला धामी झाँक्री टोली उहाँहरूको दादाले गर्दा उहाँहरूले सुनिराख्नु भएको छैन मेरो आवाजलाई त्यस कारण एकजना तिन मिनटहरूलाई भनिदिनु होला र पाँचैजनालाई नै हामीले यहाँ स्टेजमा बोलाउनेछौँ र उहाँहरूलाई प्रशंसा पत्रले सम्मान गर्नेछौँ र भर्खरै मात्र फुल्ली नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष सन्तोष लिम्बू पनि आउनुभएको छ म अतिथि आसन ग्रहणको लागि सन्तोष लिम्बूज्यू हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी फुङ्गिङ नगरपालिका 5 वडा अध्यक्ष सुजित श्रेष्ठ पनि आउनुभएको छ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म दुवैजना वडा अध्यक्षलाई रमाउँ र आज दिउँसोभरि तपाईँहरू यहीँ रहनुहुनेछ र तपाईँहरू समक्ष हाम्रो कलाकार त्यसै गरेर हामी सबै रमाउनेछौँ सकभर आज दिउँसोभर यहीँ रहिदिनुहुनेछ हामीले यो अपेक्षा गरेका छौँ यो सजबको दृश्य हामीले देखिरहेका छौँ एकापट्टिको भागबाट अब च्याब्रुङको टोली विदा भएर जाँदै हुनुहुन्छ र अर्कोपट्टिको भागमा प्रवेश गरिसक्नु भएको छ धामी झाँक्री उहाँहरूको प्रस्तुति भएर विदाई यहाँ सँगसँगै भइरहेको छ यसरी नै हामी क्रमशः बजाउँदै जानेछौँ हेर्दै जानेछौँ यस पछाडि नौमती बाबा पनि तयारी अवस्थामा छ अङ्कलजीले त्यहाँनिर सहजीकरण गरिराख्नु भएको छ अनि नौमती बाबा पछाडि लगत्तै प्रस्तुति कस्तो रहनेछ त्यो पनि मलाई एउटा कागजमा लिस्टमा टिपेर ल्याइदिनु होला हामी यो स्टेज कति बेर पनि खाली गर्ने छैनौँ र यो स्टेजमा हामीले धेरै कार्यक्रमहरू पनि समावेश गर्नेछ
वास्तवमा नौबती बाजा तपाई हाम्रो मौलिक बाजा हो शुभ कार्यमा प्रयोग गर्ने क्रममा हिजो आज फिल्मै मात्र देख्न पाइन्छ नौबती बाजाको सेटहरु विवाहमा उभेला खूब भन्कने गर्थ्यो नौबती बाजामा खूब नाच्ने गर्थ्यो अझ लोक संस्कृतिमा आधारित भएका पुरेली गीतहरु बजाखेरि नौबती बाजाको धुनमा संसंगे नाच्न पाउँदाखेरि मन उमङ्गले खुशीले भरिएको हुन्थ्यो सबै जना खुशीले गदगद हुन्थे कम्तीमा पनि नौमती बाजामा नाच्न पाइयो भनेर यसको पोशाकको आफ्नै महत्व छ नौमती बाजाको नरसिंहको बाजा कस्तो हुन्छ एक पटक राम्रोसँगले सुनि हेर्नु है त यहाँ पालो गरेर भए पनि तपाईहरुलाई भरपूर सुनाउने प्रयास गरिराख्नु भएको छ यदि हामीसँग एउटा माइक्रोफोन भइदिएको भए व्यवस्थापन गर्न सकिन्छ सकिन्छ भने धेरै धेरै धन्यवाद नौमती बाजाको टिम लिडर एकजनालाई अगाडि आइ जान्छु धेरै धेरै धन्यवाद धन्यवाद नौमती बाजा टोलीलाई आगामी वर्षको लोसारमा पनि यसरी नै भेट्ने अपेक्षा गर्दछौं र यतिबेला सुनवार समाजको प्रस्तुति रहेको छ र लगत्तै हुने प्रस्तुतिको बारेमा मलाई जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु अञ्चलजी त्यहाँबाट र खासगरी अब अझै पेटु संघको पनि बाँकी नै रहेको छ किराँत राई यायाखाको वालङ उत्थान समाजको प्रस्तुति बाँकी नै रहेको छ र यहाँले प्रस्तुति सम्भव नभए तापनि उहाँहरूको प्रस्तुति सम्भव नभए तापनि प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँहरू त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई यहाँ ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु स्वागतको प्रस्तुतिको सहजीकरणको लागि म आफ्नो साथीहरूलाई अनुरोध गर्न चाहन्छु अञ्जलजी लिस्ट ल्याइदिनु होला यहाँनिर स्टेजमा र कार्यक्रममा भर्खरै हाम्रो पाहुना आइपुग्नु भएको छ उहाँलाई पनि हामी आसन ग्रहण गराउनको लागि गइरहेका छौँ विनोद गुरुङ जो नेपाल ब्याङ्क लिमिटेड काठमाडौँ शाखाका प्रबन्धक हुनुहुन्छ विनोद गुरुङ ज्यू यहाँलाई स्टेजमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा आयोजक साथीहरू उहाँलाई खदा ओढाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु एउटा सूचना तपाईँहरू जो खेलो खेल्न इच्छुक हुनुहुन्छ खेलोमा सहभागी हुन चाहनुहुने खेलाडीले पूर्ण तमु प्रकाश तमु प्रशान्त भोटे र उमा तमुसँग सम्पर्क गर्नुहोला यो मैदानको एक्कापट्टिको भागमा हुनुहुन्छ अर्थात् गोल पोस्टको ठिक नजिक रहेको जुन यो हेलिप्याड छ हेलिप्याड प्याडैमा भएको बिच मैदानको यो भाग छ त्यहाँनिर सम्पर्क गर्नुहोला
पूर्ण गुरुङ प्रकाश गुरुङ पासाङ भटे र उमा गुरुङसँग म्युजिकल चेयर सर्फोट र धनुषकाँड खेलको लागि त्यहाँनिर सम्पर्क गरिदिनु होला र आफ्नो नाम टिपाउनु होला र केबेमा नै यो प्रतियोगिता पनि सञ्चालन हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अबको प्रस्तुति पेलु सङ यसै गरी वालुङ उत्थान समाज र किरात राई यायक खाको हामीले अगाडि नैदेखि अनुरोध गरिरहेका थियौँ र सुनार सेवा समाजलाई धेरै धेरै धन्यवाद र आगामी वर्षको लोसारमा पनि यसरी नै हाम्रो भेटघाट हुनेछ हामीले यो आशा र अपेक्षा गरेका छौँ विभिन्न प्रस्तुतिहरूलाई समावेश गर्ने क्रममा अहिले मैदानको बीच भागमा प्रस्तुति भइरहेको छ उहाँहरू पनि आउनु भएको छ वास्तवमा हामी संख्यात्मक रूपमा आफ्नो संस्कार र संस्कृति देखाउने क्रममा थोरै छौँ होला तर हाम्रो गुणात्मक उपस्थितिको झल्को हामीले महसुस गरेका छौँ यस्ता किसिमका संस्कार संस्कृति झल्कने हाम्रो कार्यक्रमहरूमा हामी यसरी नै सहभागिता जनाउनेछौँ र उहाँहरूको विवरण पनि अञ्चलजीले ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु तिनजना हाम्रा आमाहरू आफ्नो वेशभूषामा सजिएर मुखले नै गाउँदै एक किसिमको अर्गानिक तरिकाले यो प्रस्तुति गरिराख्नु भएको छ हामी यसमा रमाइरहेका छौँ र उहाँहरू चाहिँ वालुङ उत्थान समाजबाट प्रतिनिधित्व गरेर आउनुभएको हो उहाँहरू तिनैजनाले यहाँनिर धेरै धेरै धन्यवाद एकजना आइदिनु हुनुभएको अनुरोध गर्न चाहन्छु विभिन्न प्रस्तुतिहरूलाई समावेश गर्ने क्रममा अहिले मैदानको बीच भागमा प्रस्तुति भइरहेको छ उहाँहरू पनि आउनुभएको छ वास्तवमा हामी संख्यात्मक रूपमा आफ्नो संस्कार र संस्कृति देखाउने क्रममा थोरै छौँ होला तर हाम्रो गुणात्मक उपस्थितिको झल्को हामीले महसुस गरेका छौँ यस्ता किसिमका संस्कार संस्कृति झल्कने हाम्रो कार्यक्रमहरूमा हामी यसरी नै सहभागिता जनाउनेछौँ र उहाँहरूको विवरण पनि अञ्चलजीले ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु तिनजना हाम्रा आमाहरू आफ्नो वेशभूषामा सजिएर मुखले नै गाउँदै एक किसिमको अर्गानिक तरिकाले यो प्रस्तुति गरिराख्नु भएको छ हामी यसमा रमाइरहेका छौँ र उहाँहरू चाहिँ वालुङ उत्थान समाजबाट प्रतिनिधित्व गरेर आउनुभएको हो उहाँहरू तिनैजनाले यहाँनिर धेरै धेरै धन्यवाद एकजना आइदिनु हुनुभएको अनुरोध गर्न चाहन्छु समूहहरूको नाम यहाँबाट उच्चारण गर्न पाउँदाखेरि हामीलाई पनि सहज हुने थियो र मैले यो पनि अपेक्षा गरेको छु मैले यहाँबाट देखिरहेको छु यी लोह बिरालो वर्गको आगमनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना लेखिएको ब्यानर
आजको दिन निकै महत्त्वपूर्ण दिन हो, दो भनेको वर्ष हो अनि सार भनेको पर्व हो है नानी भनेर सुनाउन पाएका छौं। नानी तिमीले लगाउने टाउकोमा आज दोसारको दिन ढाका टोपी अर्थात भाखाउले टोपी हो अनि तिमीले भित्रबाट लगाउने जुन कपडा छ जसलाई तिमीले हामी भोटो भन्छौ, सँगै तिमीले भोटो सँगसँगै लगाउने पेटी अर्थात जसलाई हामी मलाई पेटी भन्छौ अनि तिमीले लगाउने भाङ्रा हो जसलाई तिमीले जुन बेला पनि लगाउन सक्छौ अनि तिमीले लगाउने कछाड हो भनेर हामी यसरी पनि भन्ने गर्छौ अनि महिला दिदी बहिनीहरूले लगाउने गरगहनाको पनि यसरी नै कुराकानी गर्ने गर्छौँ। विभिन्न जात जातिले लगाउने कपडाहरूको बारेमा पनि यसरी नै हामी जानकारी गराउने गरेका छौँ र लोसार पर्वको यो उत्सवमा छौँ यति बेला हामी। हिजो हामीले यही प्राङ्गणमा कलाकारहरूलाई पनि उपस्थित गराएर बाचा गराइसकेका छौँ। आजको दिन आज निकै महत्त्वपूर्ण दिन, शुभकामना आदान प्रदान सँगसँगै आजको दिन हामी रमाइलो गर्नेछौँ, नाचगान गर्नेछौँ अनि लोसारको शुभकामना आदान प्रदान गर्नेछौँ। सबैजना भेला हुनुपर्छ है भनेर हाम्रो कलाकारहरूले पनि यही स्टेज मार्फत तपाईँहरूलाई हिजो नै अनुरोध गरिसक्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। आज लोसार पर्व एकै ठाउँमा मनाएर एकै ठाउँमा भेला भएर हामीले सन्देश दिन खोजिरहेका छौँ कि लोसार पर्व एकताको पर्व हो अनि लोसारको अवसरमा हामीले ताप्लेजुङका महत्त्वपूर्ण ठाउँहरूको बारेमा पनि हाम्रा कलाकार मार्फत सन्देश पुर्याउन कोसिस गरिरहेका छौँ। हामीले यो बेलामा ताप्लेजुङको पर्यटकीय स्थल पवित्र धार्मिक स्थल माथिभरा मुकुन्दुङदेखि विश्वकै तेस्रो हिम श्रृङ्खला कञ्चनजङ्घा अनि त्यसै गरी यहाँको नगदे बाली अलैँची अनि हाम्रो कृषि उपज छुर्पी पशु चौपायादेखि लिएर हामीले ओलाङचुङ्गोला अनि घुन्साको कुराहरूलाई जोडिरहेका छौँ। हिमाली क्षेत्रको जनजीवन जति बेला पुसदेखि फागुनसम्म बस्न सक्दैनौँ त्यो बेलामा हिउँले घरका बस्तीहरू छाना सेताम्मै बनेको हुन्छ, पुगुङ पुगुङ लाग्ने गरेको हुन्छ। त्यस्ता पर्यटकीय स्थलहरू छन्, पर्यटनका लागि मजा लिनका लागि कि समुद्रको काख पुग्नुपर्छ नत्र हिमालको फेद पुग्नुपर्छ, यी पुग्ने ठाउँमा दिएको हिमालको फेद ताप्लेजुङ हो भनेर कलाकार मार्फत पनि हामीले सन्देश बाँडिरहेका छौँ। र फुङफुङ्गे झरना जहाँ पानी कहिल्यै सुक्दैन यो हाम्रो ताप्लेजुङको गहना हो र यो देश विदेशमा बिस्तारै प्रचार प्रसार हुन थालेको छ। हामीले छुटाउनै नहुने नाम तिम्बुङ पोखरी हो। तिम्बुङ पोखरीको दृश्य देख्दैखेरि यति मनमोहक छ, पुगे कस्तो होला। यस्ता थुप्रै हामीसँग धार्मिक तथा जैविक विविधताले परिपूर्ण भएका पर्यटकीय स्थलहरू छन्। त्यही भएर त हामीले मैदानको एकापट्टि नेपाल पत्रकार महासङ्घसँग समन्वय गरेर उहाँहरूले खिच्नुभएका तस्विरहरूलाई कैद गरेर हामीले संक्षेपमा थोरै भए पनि कम्तीमा त्यहाँनिर छल्को दिने कोसिस गरेका छौँ। उपस्थित महानुभावहरू अब हामी चाहन्छु। त्यसै गरी म ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापा वा प्रतिनिधि जो आउनुभएको छ उद्योग वाणिज्य सङ्घबाट उहाँलाई पनि यहाँ आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष र प्रतिनिधि जोलाई पनि म आसन गर्नुको लागि